स्वागत छ यहाँहरूलाई शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा। 2078 सालको नयाँ पाठ्यक्रममा आधारित केही मोडल सेट नमुना सेट लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई थिच्न चाहिँ नबिर्सिनुहोला यस्तै नयाँ नौलो सेट र महत्त्वपूर्ण प्रश्नोत्तरहरूको लागि। प्रश्न नम्बर 1, अपराध पीडितलाई कानुन बमोजिम कस्तो हक हुनेछ? तपाईको अप्सन ए सामाजिक पुनःस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक, बी सामाजिक न्याय र सुरक्षाको हक, सी क्षतिपूर्ति सहितको न्याय पाउने हक, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ए सामाजिक पुनःस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक। प्रश्न नम्बर 2, आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कतिवटा छन्? अप्सन ए 6 वटा, बी 7 वटा, सी 8 वटा, डी 9 वटा। आधारभूत शिक्षा कक्षा 4-5 को सक्षमता कतिवटा छ? यसको उत्तर अप्सन सी 8 वटा। प्रश्न नम्बर 3, राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ वा संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पूर्व स्वीकृति लिनुपर्दछ? अप्सन ए नेपाल सरकारको, बी अर्थ मन्त्रालयको, सी शिक्षा मन्त्रालयको, डी परराष्ट्र मन्त्रालयको। राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदान वा ऋण रकम स्वरूप लिँदा कसको स्वीकृति लिनुपर्छ? यसको उत्तर अप्सन बी अर्थ मन्त्रालयको। प्रश्न नम्बर 4, विद्यालयमा अध्ययन नगरे वा अध्ययन गरी बीचमै छोडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरिदिने शिक्षा कुन हो? अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा, बी साक्षरोत्तर शिक्षा, सी निरन्तर शिक्षा, डी वैकल्पिक शैक्षिक कार्यक्रम। इसको उत्तर चाहिँ अप्सन डी वैकल्पिक शैक्षिक कार्यक्रम। अर्को प्रश्न नम्बर 5, बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा कति नोकरी अवधि पूरा भएको थाई शिक्षक हुनुपर्ने व्यवस्था छ? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 5 शैक्षिक सत्र, डी 6 शैक्षिक सत्र। यसको उत्तर चाहिँ अप्सन सी 5 शैक्षिक सत्र। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? अप्सन ए गाउँ नगर सभाले, बी प्रदेश व्यवस्थापिकाले, सी प्रदेश सभाले, डी व्यवस्थापिका संसदले। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? यसको उत्तर चाहिँ अप्सन डी व्यवस्थापिका संसदले। प्रश्न नम्बर 7, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कति सन्दर्भित पुस्तक भएको पुस्तकालयको अपेक्षा गरेको छ? अप्सन ए 500 वा सोभन्दा बढी, बी 1000 वा सोभन्दा बढी, सी 1500 वा सोभन्दा बढी, डी 2000 वा सोभन्दा बढी। यसको उत्तर चाहिँ अप्सन सी 1500 वा सोभन्दा बढी। प्रश्न नम्बर 8, समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो? यसको उत्तर चाहिँ मौलिक अधिकार शिक्षाको दूरी, मौलिक अधिकार शिक्षाको दूरी। प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भन्ने विषय कुन धारासँग सम्बन्धित छ? अप्सन ए समानताको हक, बी महिलाको हक, सी सम्पत्तिको हक, डी न्याय सम्बन्धी हक। यसको उत्तर चाहिँ अप्सन ए समानताको हक। प्रश्न नम्बर 10, बाल अधिकार महासन्धि 1989 को धारा 28 मा कुन विषय प्रस्तुत गरिएको छ? अप्सन ए शिक्षाको अधिकार, बी शिक्षाको उद्देश्य, सी शिक्षाको महत्त्व, डी क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन ए शिक्षाको अधिकार। प्रश्न नम्बर 11, मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? अप्सन ए प्राथमिक पुनर्बल, बी सकारात्मक पुनर्बल, सी सहायक पुनर्बल, डी नकारात्मक पुनर्बल। यसको उत्तर अप्सन ए प्राथमिक पुनर्बल। प्रश्न नम्बर 12, छिटो स्मरण हुने स्मृतिको प्रकार कुन हो? अप्सन ए चेतन स्मृति, बी लघु स्मृति, सी दीर्घ स्मृति, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी लघु स्मृति। प्रश्न नम्बर 13, शिक्षा मनोविज्ञानको प्रारम्भको बाट भएको मानिन्छ? अप्सन ए डेमोक्रेट्स, बी प्लेटो, सी अरस्तु, डी रुसो। यसको उत्तर अप्सन डी रुसो।
प्रश्न नम्बर 14, पोएट्री भन्ने शब्द कुन भाषाबाट बनेको हो? अप्सन ए ग्रीक, बी ल्याटिन, सी रोम, डी अंग्रेजी। यसको उत्तर अप्सन बी ल्याटिन। प्रश्न नम्बर 15, मनोविज्ञानका क्षेत्रमा गोष्ठलवादी धारणा कसले ल्याएका हुन्? अप्सन ए मैक्स वर्दिमर, बी कोहलर, सी कोफका, डी आशुबेल। मनोविज्ञानका क्षेत्रमा गोष्ठलवादी धारणा कसले ल्याएका हुन्? यसको उत्तर अप्सन ए मैक्स वर्दिमर। अर्को प्रश्न नम्बर 16, सिकाइको जस आफूले लिने र अबजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? अप्सन ए अख्तियारीपूर्ण शिक्षक, बी लोकतान्त्रिक शिक्षक, सी स्वतन्त्रतापूर्ण शिक्षक, डी माथिका सबै। सिकाइको जस आफूले लिने र अबजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? यसको उत्तर अप्सन सी स्वतन्त्रतापूर्ण शिक्षक। प्रश्न नम्बर 17, स्कुल इज मिनिटर अफ सोसाइटी यो भनाइ कसको हो? तपाईको अप्सन ए इमाइल दुर्खिम, बी ओटावे, सी जन डेवे, डी रुसो। स्कुल इज इमिनेटर अफ सोसाइटी यो भनाइ कसको हो? यसको उत्तर अप्सन सी जन डेवे। अर्को प्रश्न नम्बर 18, विद्यालय सुधार योजना एसआईपी कहिलेदेखि परीक्षणमा ल्याएको हो? अप्सन ए आर्थिक वर्ष 2058 र 59, बी आर्थिक वर्ष 2057 र 58, सी आर्थिक वर्ष 2056 र 57, डी आर्थिक वर्ष 2050 र 51। यसको उत्तर अप्सन सी आर्थिक वर्ष 2056 र 57। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार 8औं सक्षमता कुन हो? अप्सन ए संचार तथा सहकार्य, बी विषयवस्तुको ज्ञान, सी सूचना र संचार प्राविधि, डी नियन्त्रण सिकाइ र पेशागत विकास। यसको उत्तर अप्सन सी सूचना र संचार प्राविधि। प्रश्न नम्बर 20, तलका कथन मध्ये शिक्षक तालिमको आवश्यकतालाई कसले पुष्टि गर्दछ? अप्सन ए सिकारुलाई असर पर्ने तत्त्वहरूको पहिचान गरी प्रभाव पार्ने न्यूनीकरण गर्ने, बी शैक्षणिक योजना निर्माण गरी सोही अनुसार शिक्षण गर्ने, सी शैक्षणिक विषय वस्तु अनुकूलका शिक्षण विधि सामग्री क्रियाकलाप तथा मूल्याङ्कन प्राविधिको वचन गर्ने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अप्सन ए 5 दिन, सी 15 दिन, डी 10 दिन, डी 30 दिन। यसको उत्तर अप्सन सी 15 दिन। प्रश्न नम्बर 22, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा संस्थागत जिम्मेवारी कसको हुन्छ? अप्सन ए शिक्षक, बी विद्यालय व्यवस्थापन समिति, सी प्रधानाध्यापक, डी स्थानीय तह। यसको उत्तर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2075 अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्ने कुन कार्यक्रम सञ्चालन गर्ने नीति ल्याएको छ? अप्सन ए एक विद्यार्थी एक बिरुवा, बी विद्यालय बगैँचा, सी सुरक्षित एवं हरित विद्यालय, डी क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन डी क र ख दुवै। प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2075 अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा विकास गर्न कुन कार्यक्रम सञ्चालन गर्ने नीति ल्याएको छ? अप्सन ए एक विद्यालय एक बिरुवा, बी विद्यालय बगैँचा, सी सुरक्षित एवं हरित विद्यालय, डी क र ख दुवै। यसको उत्तर अप्सन डी क र ख दुवै। अर्को प्रश्न नम्बर 24, कार्यालय सञ्चालन तथा व्यवस्थापन प्रणालीको उपयुक्त क्रम कुन हो? अप्सन ए योजना संगठन नियन्त्रण र नेतृत्व, बी योजना संगठन नेतृत्व र नियन्त्रण, सी योजना नेतृत्व संगठन र नियन्त्रण, डी संगठन योजना नियन्त्रण र नेतृत्व। कार्यालय सञ्चालन तथा व्यवस्थापन प्रणालीको उपयुक्त क्रम कुन हो? यसको उत्तर चाहिँ अप्सन बी योजना संगठन नेतृत्व र नियन्त्रण। प्रश्न नम्बर 25, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? अप्सन ए अभिलेख, बी चिट्ठी, सी सूचना, डी प्रतिवेदन। यसको उत्तर अप्सन सी सूचना। अर्को प्रश्न नम्बर 26,
विभिन्न योजना तथा सम्झौता कागजात र राजधानी सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्दछन्? अप्सन ए महत्त्वपूर्ण अभिलेखहरू, बी उपयोगी अभिलेख, सी यति महत्त्वपूर्ण अभिलेख, डी कम उपयोगी अभिलेख। विभिन्न योजना तथा सम्झौताका कागजात र राजधानी सम्बन्धी कागजात कस्ता अभिलेख अन्तर्गत राख्दछन्? यसको उत्तर चाहिँ अप्सन ए महत्त्वपूर्ण अभिलेखहरू। प्रश्न नम्बर 27, तुरन्त पत्र फर्छौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ? अप्सन ए तुरन्त, बी 1 दिनभित्र, सी 2 दिनभित्र, डी 3 दिनभित्र। यसको उत्तर अप्सन ए तुरन्त। प्रश्न नम्बर 28, बाल मैत्री कक्षा कोठा कस्तो हुनुपर्दछ? अप्सन ए विद्यार्थी र शिक्षकको एक आपसमा समान गर्नुपर्ने, बी हिंसा गाली दण्डरहित वातावरण हुनु नपर्ने, सी सिकाइ सहजीकरण प्रतिक्रिया विद्यार्थीको सक्रिय सहभागिता, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 29, विद्यालय सुधार योजना एसआइपी निर्माण गर्ने गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। यसको उत्तर चाहिँ अप्सन सी 5। प्रश्न नम्बर 30, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो भनाइ कसको हो? अप्सन ए युनेस्को, बी शिक्षा शब्दकोश, सी एनईएसपी 2028, डी कनिघम। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम हो, यो भनाइ कसको हो? यसको उत्तर अप्सन सी एनईएसपी 2028। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह कुन हो? अप्सन ए प्रत्यक्षीकरण, बी निर्देशित प्रतिक्रिया, सी मौलिकपन, डी समायोजन। यसको उत्तर अप्सन ए प्रत्यक्षीकरण। प्रश्न नम्बर 32, स्थानीय विषयवस्तु समेटी स्थानीय स्रोत विज्ञता र सक्रिय सहभागिता आधारमा निर्माण गर्ने पाठ्यक्रमलाई के भनिन्छ? अप्सन ए मुख्य पाठ्यक्रम, बी स्थानीय पाठ्यक्रम, सी विषयगत पाठ्यक्रम, डी सुसुप्त पाठ्यक्रम। स्थानीय विषयवस्तु समेटी स्थानीय स्रोत विज्ञता र सक्रिय सहभागिता आधारमा निर्माण गर्ने पाठ्यक्रमलाई के भनिन्छ? यसको उत्तर अप्सन सी स्थानीय पाठ्यक्रम। प्रश्न नम्बर 33, पाठ्यक्रम र पाठ्य पुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका साथै शिक्षण कार्यलाई सरल सहज बनाउन सहयोग पुर्याउने सहायक सामग्री कुन हो? अप्सन ए अभ्यास पुस्तिका, बी शिक्षण सामग्री, सी शिक्षक निर्देशिका, डी स्वास्थ्यन सामग्री। यसको उत्तर चाहिँ अप्सन सी शिक्षक निर्देशिका। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 9-10 को उमेर कति तोकिएको छ? अप्सन ए 12 देखि 13 वर्ष, बी 11 देखि 14 वर्ष, सी 10 देखि 12 वर्ष, डी 13 देखि 14 वर्ष। यसको उत्तर अप्सन डी 13 देखि 14 वर्षसम्म। प्रश्न नम्बर 35, शिक्षण विधिको आवश्यकता किन पर्दछ? अप्सन ए निर्धारित उद्देश्य पूर्ति गर्ने गुणस्तर सुधार गर्ने, बी सिकाइलाई अर्थपूर्ण उपलब्धिमूलक बनाउन, सी विद्यार्थी ज्ञान सिप र धारणाको विकास गर्ने, डी माथिका सबै। शिक्षण विधिको आवश्यकता किन पर्दछ? यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 36, विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्ने शिक्षकको भूमिका कस्तो हुनु राम्रो मान्दैन? अप्सन ए उद्देश्य केन्द्रित सिकाइ सहजीकरण, बी मैत्री तथा सिकाइ मैत्री वातावरण निर्माण, सी भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग, डी प्रयोगात्मक सिकाइका अवसर प्रदान। विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न शिक्षकको भूमिका कस्तो हुन राम्रो मान्दैन? यसको उत्तर अप्सन सी भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग। प्रश्न नम्बर 37, मनोवैज्ञानिक गुणहरू जस्तै बौद्धिकता, प्राविधि, रुचि, संवेग, अनुभूति, अनुशासन जस्ता पक्षको मापन गर्ने परीक्षणको साधनमा कस्तो वैधता रहेको हुन्छ? अप्सन ए भविष्यवाणीमा आधारित वैधता, बी संवर्धित वैधता, सी रचनात्मक वैधता, डी भूतकालमा आधारित वैधता। यसको उत्तर चाहिँ अप्सन सी रचनात्मक वैधता। प्रश्न नम्बर 38, विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अवलम्बन गरिनेछ?
अप्सन ए कक्षा 1 देखि 5 सम्म, बी कक्षा 1 देखि 10 सम्म, सी कक्षा 1 देखि 7 सम्म, डी कक्षा 1 देखि 8 सम्म। यसको उत्तर अप्सन सी कक्षा 1 देखि 7 सम्म। प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणालीलाई प्राविधिक धारको एसएलसी परीक्षामा लागू गर्ने निर्णय कहिले गरेको थियो? अप्सन ए विक्रम सम्वत 2001 1 30 गते, बी विक्रम सम्वत 2071 3 महिना 20 गते, सी विक्रम सम्वत 2002 1 महिना 10 गते, डी विक्रम सम्वत 2071 8 महिना 24 गते। यसको उत्तर चाहिँ अप्सन डी विक्रम सम्वत 2071 8 महिना 24 गते। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा सैद्धान्तिक तर्फ उत्तीर्ण हुनु कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ? अप्सन ए C+, बी सी, सी बी, डी डी। यसको उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर 41, तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ? अप्सन ए नामरूपी स्केल, बी अन्तराल स्केल, सी क्रमागत स्केल, डी अनुपातिक स्केल। यसको उत्तर चाहिँ अप्सन डी अनुपातिक स्केल। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन ए विशिष्ट तथा व्यापारिक समस्याको समाधान गर्ने, बी क्षेत्र समिति र विशिष्ट प्राकृतिक हुने, सी अनुसन्धान स्थानीय कार्यक्षेत्र, डी माथिका सबै। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? यसको उत्तर अप्सन डी माथिका सबै हुन्। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गरिन्छ? अप्सन ए शिक्षणीय कला र सिपमा सुधार गर्ने, बी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने, सी उपयोग गर्ने, डी माथिका सबै। कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ? यसको उत्तर अप्सन डी माथिका सबै। अर्को प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धान तत्कालीन समस्याको समाधान गर्ने उद्देश्यका साथ कार्यक्रम चलिरहेको स्थानमा कार्यक्रम चलिरहेकै अवस्थामा गरिने अनुसन्धान हो जुन शिक्षक क्षेत्रमा हुन्छ। यो भनाइ कसको हो? अप्सन ए सीबी गुड, बी वाटसन हेडी, सी इलियार्ड, डी मौली। यसको उत्तर चाहिँ अप्सन डी मौली। अर्को प्रश्न नम्बर 45, कम्प्युटरमा प्रयोग भएका देख्न र हुन नसकिने अभौतिक सामग्रीलाई के भनिन्छ? तपाईको अप्सन ए हार्डवेयर, बी हार्डवेयर र सफ्टवेयर, सी सफ्टवेयर, डी कुनै पनि होइन। कम्प्युटरमा प्रयोग भएका देख्न नहुन सक्ने अभौतिक सामग्रीलाई सफ्टवेयर भनिन्छ, अप्सन सी। प्रश्न नम्बर 46, शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्राविधि कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ? अप्सन ए विषय रूपमा, बी माध्यमका रूपमा, सी विषय र माध्यमका रूपमा, डी कुनै पनि होइन। यसको उत्तर अप्सन सी विषय र माध्यमका रूपमा। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गर्ने इमेज सफ्टवेयर अन्तर्गत विद्यालय कोड कति डिजिटको हुन्छ? अप्सन ए 6 अङ्क, बी 7 अङ्क, सी 8 अङ्क, डी 9 अङ्क। यसको उत्तर चाहिँ अप्सन डी 9 अङ्क। प्रश्न नम्बर 48, यदि कुनै भाषामा आक्सको कोड एटीएल हो भन्ने एन्सरको कोड के हुन्छ? अप्सन ए एएमटिभीक्यू, बी एओटिईएक्सएस, सी एसीटिभीएस, डी एएमटिएक्सईक्यू। यसको उत्तर चाहिँ अप्सन बी एओटिएक्सईएस। अर्को प्रश्न नम्बर 49, डाक्टर इज टु बिरामी इज टु शिक्षक इज टु वाट? अप्सन ए विद्यालय, बी विद्यार्थी, सी कालोपाटी, डी पुस्तक। यसको उत्तर अप्सन डी पुस्तक। प्रश्न नम्बर 50, कुन संख्याको 80% 5 जोड्दा त्यति नै हुन्छ? अप्सन ए 25, बी 20, सी 30, डी 50। कुन संख्याको 80% 5 जोड्दा त्यति नै हुन्छ? यसको उत्तर चाहिँ अप्सन ए 25। धन्यवाद।